मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउन थालेको खबर धेरै पुरानो भइसक्यो, तर कहिले पुरा हुने हो त्यो सबैको चासोको विषय बनेको छ। अब भने धेरै लामो समय पर्खनु पर्ने अवस्था छैन। पाइपलाइन विस्तारको काम अन्तिम चरणमा पुगेको छ, यी दृश्यहरूले यसै भन्छ। आगामी असारसम्म पाइपलाइन बिछ्याउने कार्य सम्पन्न हुने तर्खर छ। यो कार्य सकिएपछि ढुवानी भाडा कम हुने र पेट्रोलियम पदार्थ पनि केही सस्तो हुने अनुमान गरिएको छ। हाल पर्सा राष्ट्रिय निकुञ्जको 7 किलोमिटर क्षेत्रमा पाइपलाइन बिछ्याउने काम जारी छ। भारत र नेपाल सरकारबीच 2072 सालमा सम्झौता भए अनुसार इन्डियन आयल कर्पोरेसनको सहयोगमा मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म 70 किलोमिटर क्षेत्रमा पाइपलाइन बिछ्याउने काम भइरहेको छ। मोतिहारीदेखि नेपाल सीमासम्म पाइप बिछ्याउने काम सकिएको छ। तेल राख्न अम्लेखगञ्ज डिपोमा 3 भर्टिकल ट्याङ्क मर्मत गरिसकिएको जानकारी पाइएको छ। एउटा ट्याङ्की भने मर्मत हुँदैछ, जसमा 49 लाख लिटरको 2 र 41 लाख लिटर अड्ने 2 ट्याङ्क निर्माण भइरहेको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाका मेकानिकल इन्जिनियर शरद प्रसाद पौडेलका अनुसार पाइपहरू पूर्ण रूपमा जमिन मुनिबाट बिछ्याएर ल्याउने कार्य भइरहेको छ। रक्सौलदेखि अम्लेखगञ्जसम्म 2.5 मिटर गहिराईमा पाइप राखिएको छ। बिछ्याउन रेखाङ्कन गरिएका घर, बजार, खोला लगायतका अप्ठ्यारा ठाउँहरूमा HDD कार्य गरी पाइप जडान गरिएको छ। पाइपलाइनमा 1 घन्टामा 2 लाख लिटर तेल आउनेछ, जसमा जम्मा भएअनुसार 35 लाख लिटर तेल बिक्री गर्न सकिनेछ। सुरु लागत सम्झौता 200 करोड भारू भारत सरकार र 75 करोड नेपाल सरकारले बेहोर्ने गरी सम्झौता भएको थियो। अहिले लागत बढेर 324 करोड भारू पुगेको छ। अहिले खर्च भारतले बेहोरिरहेको छ। यो खुसीको खबर मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको हो। यो पाइपलाइनको कार्य सम्पूर्ण रूपमा पुरा भएपछि नेपालले धेरै रूपमा सहजता पाउनेछ। This is Yoho TV.